सम्मान बढी जागेको होला जस्तो लाग्यो। हुन त अन्तिमसम्म बसेर तपाईँहरूको कुरा सुन्ने इच्छा थियो, हतार छ। भोलि रत्न मन्दिर पोखरा को दरबार गएर गणतन्त्रको उपहार स्वरूप हामीले खोल्नुपर्नेछ। यसको तयारीमा म आज अलिकति छिटै जानु पाए राम्रो हुन्थ्यो भनेर म हतारिराखेको छु। अब सबै युग जस्तै बोलिरहने, इतिहास जस्तै बाँचिरहने पात्रहरू हुनुहुन्छ। गीत आफैमा धेरै ठुलो ताकत हो भनेर अघि भनिसक्नु भएको छ। एउटा महाकाव्यले भन्न नसकेको दुई हरफ गीतले भनिदिन्छ। समाज संसारलाई उसले आह्वान गरिदिन्छ। त्यसैले त यो शक्तिशाली छ। हरेक राजनीतिक परिवर्तनमा गीतको तर्फबाट जनतालाई आह्वान गर्दाखेरि राज्य सत्ताहरू बदलिएको इतिहास त हामीले पढिराखेका छौँ, भोगी पनि राखेका छौँ। गीत त्यति शक्तिशाली हो, यो आफैमा विश्वभरि छाउन सक्ने एउटा नरम कूटनीतिक पनि हो। दक्षिण एसियामा आज हिन्दी भाषा नजान्ने को छ? चुला चौकासम्म पनि हिन्दी भाषा के कारणले पुग्यो त हामी सबैलाई थाहै छ। अब यहाँहरूलाई भन्नु, हामीले काम धेरै गर्नु छ अझै। हुन त हाम्रो जुनी धेरै भएको भए भूपाल राईकी गीत कि कविता जस्तो एक जुनी म पनि बसेर गीत लेख्थेँ, एक जुनी गीत गाउँथेँ, एक जुनी राजनीति गर्थे। तर एउटै छ जुनी धेरै काम गरेर जान्छ। तर बाँच्दाखेरि हामीले केही मरेर जाँदा पनि नमर्ने कृतिहरू छोड्यौँ भने त्यही त रहेछ अमरत्व, जो तपाईँहरू अमरत्व पनि भइसक्नुभयो। 35 वर्षमा मोतीराम भट्ट मरेर जानुभयो, आज पनि जिउँदै हुनुहुन्छ। 50 वर्ष नपुग्दै लक्ष्मीप्रसाद देवकोटा बितेर जानुभयो, आज पनि जिउँदै हुनुहुन्छ। गौतम बुद्धले त्यागेर ठुलो हुनुभयो, लोभ गरेर होइन। अफ्रिकाको राष्ट्रपति नेल्सन मण्डेला एकचोटि मात्रै राष्ट्रपति हुनुभयो, तर पनि आज जीवित हुनुहुन्छ मरेर पनि। त्यही देशमा एकजना मान्छे 12 चोटि राष्ट्रपति भयो होला, इन्तु न चिन्तु समाजमा इतिहासलाई थाहा छैन, खोज खबर छैन, किन होला? बाँचिरहने कामै भयो। अब गीत सङ्गीतको क्षेत्रमा केही गरौँ न त भनेर हाम्रो प्रस्तुत भइसकेको विधेयकलाई मैले फर्काएर कपिराइटको सन्दर्भमा एउटा समिति बनाएको छु। फर्काएर त्यो युगलाई बोक्न सकोस्, स्रष्टाको भावनालाई प्रतित्व गर्न सकोस् भनेरै हो। त्यसमा हाम्रो आदरणीय सुरेश दाई पनि हुनुहुन्छ, अल्सीज्यू पनि राखिएको छ। अघि एउटा महत्त्वपूर्ण कुरा आयो, गीत सङ्गीत नाट्य प्रतिष्ठान बनाउनु पाएको भए कति राम्रो हुन्थ्यो, बनाऊ। म यही छु, म इमान्दार कोसिस गर्छु। मैले कोसिस गर्दा गर्दै सकिनँ भने त क्षमा माग्नु पनि त पाउँछु होला नि। भोलि नै सुरु गरौँ। ऐन कानुन कहाँ कहाँ परिवर्तन गर्नुपर्ने हो, हामीसँग स्रष्टा शङ्कर दाई हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ, मलाई त केही थाहा छैन, म त एउटा गाउँको मान्छे। तपाईँहरू जस्तो यति धेरै महासागर जस्तो ज्ञानको आकार भएको मान्छेहरूसँग भेट्नु मलाई डर लाग्छ। केही जान्दिनँ, केही छैन, छ भने छातीभित्र अलिकति गरौँ गरौँ लाग्ने हुटुटी छ र इमान्दारी त मात्रै छ। निशा दिदी हुनुहुन्छ अहिले नाट्य सङ्गीतको, निशा दिदी र मेरो कहिले जीवनमा भेट भएको थिएन, थियो त उहाँले गरेको कृतिको कुराहरू यो कानले सुन्तो आँखाले देखेको थिएन, कसैको फोर्समा आउनुभएको होइन तपाईँ,
एउटा महिला महिलाले गरेको नाट्य क्षेत्रबाटको योगदान मेरो छाती भित्रबाट उहाँलाई सम्मान गर्दाखेरि राम्रो हुन्छ यो गणतन्त्रमा भनेर निशा दिदी बोले रोजे अब अलिकति कुरा गरौँ तारा दिदी रोदो रहेछ यहाँ मैले त कहिले देखेको थिइनँ हामी केटाकेटीमा गाउँमा फुल झरे पनि काँडा झर्दैन म मरे पनि मेरो माया मर्दैन गिलासको पानी जस्तो माया पोखिँदैन सुन जोख्ने तराजुमा माया जोखिँदैन गाउँमा हामी गोठाला गर्दै ऐसेलु खाँदै दाउरा बोक्दै घाँस काट्दै गीत गाउँथ्यौँ पछि 64 सालमा म संविधान सभाको सदस्य भएर आएँ अलि केटाकेटी नै पनि थिएछु के नै होला अब यो देशमा राजा गयो भन्दै आइयो संविधान सभाको हलभित्र अनुशासित भएर लाइन लाइन भएर जाँदा सही थरी गोडा एउटै चाल गीतको धुन बजिराखेको थियो मेरो मनै कहाँ पुग्यो अब यो देशमा सुख आउँछ खुसी आउँछ हामी यहाँ आएको छौँ भनेर म एकदम भावुक भएको थिएँ दिदीको गीत सुनेर प्रेम राजा महत्त्व जिउ यहाँ हुनुहुन्छ सिमसिमे पानीमा पनि थोरै चलेको गीत होइन फेरि म प्रत्येक व्यक्तिको भन्नु नसक्ने भएँ समय नभएर अपमान नहोस् बाह्र हातको सरस्वतीलाई छ हातको मन्दिरमा राख्नु खोजेको होइन तर त्यो गीतहरू गाउँदै हामी लेखबेसी गर्दा हाम्रो चेलीबेटीसँग बरपिपलको फेदमा बिसाएर हामी त्यो गीत गाउँदा गाउँमा विकासको नाममा आज डोजर पुग्यो पिपलको झाङ त डोजरले ढालिसक्यो प्रकृतिमा मात्रै प्रभाव परेन 200 वर्षको उसको इतिहास पनि ढल्यो गाउँमा मान्छे छैन चराको गुड जस्तै भइसक्यो दिदी दिदीको गीत गाउने मान्छे पनि हराइसक्यो होला गाउँमा चराहरू उडेर गुडबाट गएपछि फेरि फर्किँदैन यसको अर्थ हामीले देश धेरै बनाउनु छ गाउँको विकास गर्नु छ फेरि गाउँ फर्काउनु छ मान्छे भन्नु खोजेको हो 22 एयरपोर्टहरू अहिले गाउँको खाली छ प्लेन चढ्ने मान्छे छैन गाउँमा विकास नगरेपछि मान्छे त सहर ताके विदेश ताके हामी नुहाएको पानी भरेको ढुङ्गे धाराहरू डोजर चलेर सुकाइसकेको छ समयसँगै बदलिएर हो कि चराहरूले पनि भास पनि समयमा फेर्दैन नल्याए मौसम बदलिएर हो कि अब हामी यहाँहरूको तर्फ यहाँहरूलाई म भन्न चाहन्छु यहाँहरूको गीतले आह्वान गर्दाखेरि समाजलाई जगाओस् समाजलाई तरङ्ग दियोस् जसरी अघि बहिनीले गीत गाउँदाखेरि हाम्रो शरीरको रङ पनि ठाडो ठाडो हुन खोज्यो दाइले लेखेको गीतमा सिङ्गै जीवन दर्शन सिङ्गै यो राष्ट्र कति राम्रो छ हाम्रो देश म पशुपतिनाथमा गएपछि झन् धेरै थाहा पाएँ क्या प्रत्येक 100 मिटरमा फरक संस्कृति फरक पहिरन फरक भाषा हामी मिलेर बसेको छौँ पशुपतिमा हाम्रो के भन्ने सभ्यता नै मिलेर बस्ने सभ्यता रहेछ पशुपतिमा किराँतेश्वर पनि बसिराख्नु भएको बुद्ध विहार गुम्बाहरू पनि रहेछ लुम्बिनीमा महादेव रहेछ हलेसीमा महादेव गुम्बा अनि किराँत धर्मका धेरै अवशेषहरू हाम्रो सभ्यता नै मिलेर बसेको रहेछ र त हामी नेपाली मिलेका रहेछौँ कति महान कति ठुलो त्यो विषय हो तर अहिले समाजमा हामी हिँड्ने अगुवाहरूले नै बरु समाज विभाजन गर्न खोजिराखेका छौँ त्यो एउटा विसङ्गति हो हामीले यो समाजलाई एक ढिक्क बनाउने हाम्रो गीतले 2 शब्दले बनाउने तपाईँहरूले रचना सिर्जना गरिदिनुहोस् भूपेन हजारी इन्डियाको एउटा गीतकार आसामको
ए गङ्गा तिमी किन चुपचाप निस्तब्ध बस्छौ निस्तब्ध बस्छौ, एउटा भीष्म जस्तै छोरा जन्माइदेऊ, समाजमा धेरै विसङ्गतिहरू भइसक्यो भनेर रचना गर्नुभएको रहेछ। यहाँ त कस्तो भने म मन्त्री भएर यहाँ यो सिटमा बसिराखेको छु, मैले बोल्नु मिल्छ कि मिल्दैन, तर बोल्नुपर्छ, दुई दिन बसे पनि मैले बोल्नुपर्छ। यहाँ त लाखौँ करोडौँ घुस खाने मान्छे राष्ट्रवादी खाएन भने अराष्ट्रवादी हुँदो रहेछ, खाए राष्ट्रवादी नखाए अराष्ट्रवादी। मैले जनता हुँदाखेरि देखेको यो देश, सांसद हुँदाखेरि यो देखेको यो देश र मन्त्री हुँदाखेरि देखेको यो देश फरक फरक छ। यहाँ त घुस खुवाउनु जान्नु पर्दैन रहेछ, सिकाउनु आउँदो रहेछ, सिकाउनु आइँदो रहेछ। अनि घुस खाएन भने उसको निन्द्रा हराम भएर त्यसको विरुद्धमा लाग्दो रहेछ। ठुला ठुला घुसको अफर भएको दिन अध्ययारो कोठामा मलाई लाग्यो कि म साँच्चै मन्त्री नै भएको हो जस्तै लाग्यो। अहिले पनि लाग्दैन, मेरो बाउको सपना थिएन, मेरो बाजेको सपना थिएन मेरो नातिलाई मन्त्री बनाउँछु भनेर म भएँ। अहिले पनि म सपनामा पनि मन्त्री भएको देख्दिनँ, घरिघरि आफ्नै नजिकको मान्छेले मन्त्रीज्यू भन्दा म झस्किन्छु, कस्तो अनौठो मन्त्री म। ठिकै त हो, देशको दुःखको लागि सेवा गरियो, फेरि राजनीति निश्चित छैन, जीवन त मरेर जाने हो, अन्तमा त रिटायर जीवन बिताउनै पर्छ, यति मात्रै यो दिमाग खेल्ने बित्तिकै मन्त्री सिद्धिहालिँदो रहेछ, सिद्धि नै हालिँदो रहेछ। यो सारा विसङ्गतिलाई अब हामीले चिर्नुपर्छ सबै ठाउँबाट। हाम्रो आजको सबभन्दा ठुलो शत्रु नै भ्रष्टाचार हो, भ्रष्टाचारले समाजको तल्लो तहसम्म जरा गाडेको छ, हाम्रो संस्कृतिमा भ्रष्टाचार छ, हाम्रो सोचमा भ्रष्टाचार छ, हाम्रो रगतमा भ्रष्टाचार छ। जबसम्म भ्रष्टाचार र अशिक्षाको विरुद्धमा हामी सिओ बनेर उत्रिदिनौँ भने हामी सुखको सपना नदेखे पनि हुन्छ। हामीले आज बिहानदेखि मेरो विरुद्धमा आइराखेको छ, आइराखेको छ छ्याप्ती। यहाँ चाहिँ मिडियालाई चाहिँदैन सत्य कुरा, अनि सम्झिन्छु पशुपतिनाथ, तिमीलाई राम्रो देख्न चाहने कोही छैन यो समाजमा, तिमीलाई अहिलेसम्म पापीहरूले लुछाचोरी गिद्धले सिनो लुछे जस्तै लुछ्यो। तिम्रो पक्षमा म लड्छु, आजदेखि लडाइँको घोषणा भयो, म सबै कुरा त्याग्छु। पाण्डवले पनि सारा कुरा त्यागेर वनवास गएकै थियो, त्यागदिन्छु मन्त्री केही पनि हलो जोत्छु गएर, तर तिम्रो पक्षमा म लड्छु भन्ने सङ्कल्प भित्रभित्रै जाग्दैछ क्या बिहानदेखि। तिस वर्ष यताकै पशुपतिनाथ आज सफा भयो भन्छन् सबैले, अब त्यसलाई कन्टिन्यू सफा कसरी गर्ने? विश्व सामु हाम्रो संसारभरिको हिन्दूहरूको आराध्य, संसारको सांस्कृतिक धार्मिक एउटा स्थायी नरम कूटनीतिक पुलको रूपमा कसरी स्थापित गर्ने, संसारभरिको मान्छेलाई कसरी ल्याउने भनेर म लागेको छु, तर त्यहाँ मान्छेले हेर्न सकेन। संसदमा पटक पटक कुरा उठाइँदैछ, पत्र पत्रिकाले लेख्नु थालिएछ, बधाई छ, यो त भीमसेन थापा सेरिएको देश हो नि त, यो देश भीमसेन थापा मारिएको काटिएको रेटिएको देश हो नि त यो। तर जति दिन टिक्छु तपाईँको घुस चाहिँ मलाई कसैको बिचाइन, पशुपतिनाथको जग्गा तिलगङ्गा क्षेत्र हो, झन्डै झन्डै 200 घर चाहिँ ठ्याक्कै मलाई थाहा छैन, 150 भन्दा माथि अव्यवस्थित बस्ती रहेछ। पूर्व मन्त्री बलबहादुर केसीले एउटा निर्णय गर्नुभएको रहेछ, यो अव्यवस्थित जग्गालाई मुआवजा दिएर उठाउने, पशुपति क्षेत्रकै गोठाटारमा लगेर उनीहरूलाई स्थापित गर्ने भन्ने निर्णय गर्नुभएको रहेछ।
त्यहाँको नागरिकहरू अहिले घाम पा घाम लाग्दा पनि चिन्ता, पानी पर्दा पनि चिन्ता, बाढी पसेर हामीलाई भेट्नु बित्तिकै रुन्छ। पशुपति फोहोर पनि त्यहीँदेखि भइराखेको छ अलिक बढी। अहिले हुनुहुन्न उहाँको जीवन अन्त भयो म सम्झिन्छु, रविन्द्र अधिकारीले एउटा निर्णय गर्नुभएछ, गोठाटारमा हाम्रो जग्गा चाहिँ कति छ त, लाल पूर्जामा चाहिँ 534 रोपनी रहेछ, खास चाहिँ कति हो त भनेर एउटा समिति अध्ययन समिति गठन गर्नुभएछ। त्यो अध्ययन समितिले चाहिँ रिपोर्ट लिएछ 504 रोपनी मात्रै 31 रोपनी हराएछ, हराएकै रहेछ, उहाँ बितेर जाने। योगेश भट्टराई आउनुभयो, योगेश कुमार भट्टराईले निर्णय गर्नुभएछ त्यो ठिक छ, त्यो छानबिन समितिले छानबिन गरेको सारा पैसा पनि बजेट पनि योगेश भट्टराईले छुट्याइदिनु भएछ, त अनुमोदित भयो नि, छुट्याइदिनु भयो। तर बिचमा को आए, अहिले म आएँ, म आएपछि सुने त्यो जग्गा सबै अतिक्रमित भइसक्यो, जम्मै मान्छे आएर बस्नु थालिसक्यो, 504 रोपनी पनि त भोलि नरहने भयो भनेर एउटा निर्णय एकसाथ गरियो। एउटा शीर्षकमा दुईवटा निर्णय छ, पहिलो हो त्यो जग्गा 504 रोपनीको हालसाबिक गरेर तारबार गर्ने अथवा हालसाबिक गरेर हाम्रो नाममा ल्याइहाल्ने, हराएको 31 रोपनी चाहिँ 7 सदस्य समिति बनाएर मालपोत्र भूमि के भन्ने चाहिँ नापी शाखा सहितको प्रतिनिधि रहने गरी समिति बनाइयो, त्यसको खोजबिन गर्ने भन्यो, खोजबिन गर्ने समिति चाहिँ कटाइदिएर 31 रोपनी हराएको जग्गालाई अनुमोदित वैधता दियो भनेर व्यापक 2-3 दिनदेखि प्रचार गर्ने केही मान्छेहरू लागेका छन्। अब यसैमा हामी कोही भ्रमित नहौँ, जुनसुकै अदालतमा उठेर म गर्वका साथ जवाब दिन सक्छु, केही मान्छेहरू लागेका छन् उसको घुस अस्वीकार गर्दाखेरि लागेका छन्, यति चाहिँ भन्नै पर्यो, जेसुकै पद गए पनि जाओस्, मन्त्री भएको दिनदेखि एकजनाको फोन आयो, मन्त्रीको छाप लगाएर जन्मेको होइन नि त, म खाए खान्छ त, मन्त्री भएको केही क्षणदेखि एकजना ठुलै मान्छेको फोन आयो, उहाँको अफर थियो भेट्नुपर्छ छिटो भन्ने, त म त अब बधाई सधाई सबै थाप्दा थाप्दै सकिन, छैटौँ दिनमा उहाँको फोन बेलुका आयो, भोलि त भेट्नै पर्यो, तर उहाँको प्रस्ताव थियो एक्लै भेट्नुपर्छ। मैले भने मेरो त टोली छ, सुरक्षाकर्मीहरूले मलाई त खोज्छ, म त हराउनु मिल्दैन, फेरि क्वार्टरमा पनि होइन, मन्त्रालयमा होइन, एक्लै उहाँले लगेको ठाउँमा बनझाँक्रीको ओढारमा जानुपर्ने क्या, म त मिल्दैन। मैले भने उहाँको प्रस्ताव थियो, अहिले यो फोन आइहाल्दो रहेछ नि त, जति डिलिट गरेर आइहाल्दो रहेछ नि त फोन, त फोन यही छ मेरो, निकालौँ लानु आयो त सबैको, उहाँले होइन भने म उहाँले भन्नुभयो म कालो सिसा भएको गाडी पठाउँछु भन्नुभयो, म सक्दिनँ मैले भने, त्यसो भन्नु बित्तिकै मलाई डर लाग्यो, म सम्माननीय प्रधानमन्त्रीको निवासमा पुगेको थिएँ, उहाँले फेरि फोन गर्नुभयो आज त आउनै पर्यो बिहानै, ल म टोलीसँगै आउँछु नि त मैले भने, उहाँको घरमा म गएँ, सुरक्षाकर्मीहरूलाई बाहिर राखियो, एकजना भाइ लिएर म पसेँ, उहाँको घरमा 84 व्यञ्जनको खाना थियो, बँदेलको मासु त यहाँ पाइँदैन रहेछ, टाढाबाट ल्याउनु पर्दो रहेछ, हामी त गुन्द्रुक खाएर आएको मान्छे। त्यसपछि पहिलो चरणको खानपिन गरिसकेपछि उहाँले मलाई एउटा रित्तो कोठामा लानु, त्यो कोठामा एउटा भ्याकुम थियो, महँगो कार्पेट थियो, अरू केही पनि थिएन, खोइ किन त्यस्तो कोठा बनाएर राखिएको दरबारमा, र भन्नुभयो वायु सेवा निगमको जिएम फेरौँ, तपाईँलाई टोकन मनी 1 करोड, गरेको 7 दिनमा अर्को करोड, 1 महिनामा अर्को 3 करोडको अफर गर्नु। त्यही भएर मैले सम्झेँ म मन्त्री भएकै रहेछु भनेर सम्झेँ,
मेरो मुटुले ठिक ठाउँमा काम गरेन कतै खिचिएको छ कि रेकर्ड छ कि जस्तो लाग्यो र मैले चुकुल खोलेर म निक्ले बाहिर मलाई समाएर फेरि तान्नुभयो र भन्नुभयो तपाईँ कस्तो लाटा हो भन्नुभयो तपाईँ कति लाटा राजनीतिको त टुङ्गो छैन त भन्नुभयो तपाईँ कति लाटा मान्छे भन्नुभयो अनि मैले म अब केही पनि त तपाईँको चाहिएन भर्खर सात दिन भएको छ मन्त्री भएको म गएँ भनेर मैले हिँडेँ त्यो दिनदेखि उहाँ र मेरो सम्पर्क छैन यहीदेखि मेरो कुर्सीमाथि घुनपुतली सुरु भयो भएको छ छोड्नु पर्यो भने सबै भनेरै छोड्छु यस्ता मान्छे राष्ट्रवादी तिनकै वाइवाई छ एक थरी मान्छेमा इमान्दार साथ देशको काम गर्नेहरू राष्ट्रघाती भइदो रहेछ त्यही कारणले पो यहाँ त भेलसित थापा सेरिदो पर्दो रहेछ भन्ने पनि मलाई लाग्दछ धेरै कुरा नगरौँ यो पवित्र थलोमा अपवित्र कुरा भयो होला तर यो समाजको कुरा हो यो देशको कुरा हो यो प्रवृत्तिको कुरा हो यो हामीभन्दा माथिको कुरा हो हामीभन्दा माथि देश छ देश खाने धमिराहरू त्यहाँसम्म चाहिँ मलाई अहिले नपुर्याइदिनुहोस् एक दुई दिन यो कुर्सीमा बस्ने इच्छा छ त्यहाँ बसेर केही गर्ने इच्छा छ नामसम्म नसोधिदिनु होला पछि भन्नु तर म मुखले बोल्ने होइन मुटुले बोल्ने मान्छे हो यति चाहिँ मैले भने भने सम्मानित हुनुभएको छ यहाँहरू सबैलाई धेरै धेरै मेरो सम्मान छ यहाँहरूको रचना सिर्जना फेरि नरोकियोस् अझ नयाँ नयाँ ढङ्गले तिखो तिखो ढङ्गले आओस् सबैलाई सम्मान गर्दै म बिदा हुन्छु धन्यवाद।